हेलो यहाँ नमस्ते, वेलकम टु माई मिनी ब्लग। बिहान 6:30 बजीतिर उठेर टक्क रेडी भएर अनि आफ्नो अब कम्पनीमा खासै काम छैन, त्यसैले आजभोलि खेउ जस्तो ट्रेडिङ चलिरहेको छ। सो कम्पनीमा काम नभएको बेला टाइम पास त गर्नै पर्यो। त्यसपछि हाम्रो बस आयो, त्यसपछि बस चढ्यौँ अनि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। बिहानीको कामसँगै आजको हाम्रो दिन यसरी सुरुवात हुन्छ। त्यहाँको राम्रो सुन्दर दृश्यहरू हेर्दै, राम्रो फुलहरू हेर्दै, समुद्र अनि समुद्रमाथिका जहाजहरू हेर्दै अगाडि बढियो। यसपछि हाम्रो कम्पनीहरू टक्क लाग्यो। माथिबाट धेरै ठुलो कम्पनी छ, त्यसैले माथिबाट त थोरै छेउहरू थोरै क्रेनहरू देखिँदैछ। यताहरू खोङचाङहरू भन्छन् नि, तिनीहरू देखिँदैछ। त्यसपछि हामी कम्पनीमा प्रवेश गऱ्यौँ। है हाम्रो काम चाहिँ कस्तो छ भनेपछि टक्क यस्तो जहाजहरूभित्र गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्तो ठुल्ठुलो जहाजहरू हुन्छ होइन, जहाजभित्र गएर काम गर्ने। जहाजहरू पानीमा हुन्छ, तर हामीले चाहिँ पानीमा गएर काम गर्ने होइन। पानीमा जहाज हुन्छ, त्यो जहाजभित्र गएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। काम नभएको कारणले गर्दा आजभोलि अब यसो ट्रेडिङ गर्ने अनि 1 महिना चाहिँ टाइम बिताउने, त्यसपछि अलिअलि काम गर्ने अनि अर्को 10औँ 11औँ महिना जस्तै अक्टोबर हो कि नोभेम्बरबाट चाहिँ अब काम चल्छ भनेर भनिरहेको छ। त्यसपछि बसबाट झऱ्यौँ। दाइहरू खाना खाएर आइसक्नु भएको रहेछ। हामी चाहिँ यसो खाना भन्दा पनि नास्ता खाएर आयौँ। त्यसपछि हामी कम्पनीमा ट्रेडिङ गर्ने चाहिँ ठाउँमा पुग्यौँ। टक्क दाइहरू बस्नु भएको रहेछ। रेस्ट टाइम भयो। रेस्ट टाइममा चाहिँ राम्रो फुल देखेँ। त्यसपछि टक्क थोरै यसो भिडियो बनाइहालौँ भन्ने जस्तो भयो। त्यसपछि भिडियो बनाएँ। कस्तो आनन्द आउने रहेछ काम गर्नुभन्दा त बसिजान टक्क मजा आउने रहेछ। त्यसपछि दिउँसोको खाना खाइयो। खाना खाएपछि यसो बाहिरको पार्कतिर यसो घुम्दै दाइहरूसँग मिठो गफहरू सुन्दै अगाडि बढियो होइन। अनि त्यसपछि दाइहरू गफ गर्दै हुनुहुन्थ्यो मिठो। त्यसपछि मैले iPhone 17बाट टक्क अगाडिबाट र पछाडिबाट टक्क एकैचोटि चाहिँ भिडियो गराउनु मिल्छ भन्ने सुनेको थिएँ। त्यही अनुसार यसो कस्तो हुने रहेछ टक्क ट्राई गरेको, राम्रो देखिने रहेछ। मैले चाहिँ फर्स्ट टाइम भिडियो गराएको होइन। मलाई त्यस्तो राम्रो भ्लग गराउनु त आउँदैन। त्यसपछि हाम्रो ट्रेडिङ सकेर त घर जाने बेला भयो। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै मुरी धन्यवाद। अन्त्यमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब एन्ड फलो गर्न नबिर्सिनु होला। मेरो यो चाहिँ फर्स्ट भ्लग हो। अब हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद।